मेरो प्राथमिकतामा अहिले त्यो पर्दैन किनभने मैले एकचोटि ट्रायल गरेर म फेल भइसकेँ कि त्यो विषयमा त्यो ट्रायलमा कहाँनिर गरेर चाहिँ तपाईँ फेल हुनुभयो त्यो धेरै पुरानो जिन्दगीमा म त्यहाँ मात्र होइन अरू धेरै कुरामा पनि फेल हुँदै लड्दै उठ्दै सिक्दै गरेको मान्छे हो होइन ऋषि दाइले भने जस्तो म विश्वास गर्छु कि मलाई धेरैजनाले प्रेम गर्नुहुन्छ तपाईँको रोजाइमा चाहिँ हुनुहुन्छ कि मेरो रोजाइमा म पनि धेरैजनालाई प्रेम गर्छु यदि तपाईँ यो फिल्डमा नआउनु भएको थियो भने तपाईँलाई हामीले कहाँ देख्न म तपाईँको ठाउँमा हुन्थ्यो होला सायद मलाई पत्रकारिताले सधैँ नै आकर्षित गरिराख्यो होइन म एक्सप्लोर गरिरहेको छु कि मेरो व्यक्तित्वको मेरो पोटेन्सियलको सबै परिधिलाई म निहाल्दैछु एक्सप्लोर गर्दैछु नेपालीमा एउटा भनाइ नै छ नि लातको भूत बातले मान्दैन भने जस्तो मलाई चाहिँ बालेनजी जुन उग्रसर रूपमा देखिनु भएको छ आई थिङ्क उहाँले त्यही टेक्निक अप्नाउनु भएको हो कि जस्तो लागेको छ धेरैको घर भत्किएको होला होइन वासस्थान बिग्रिएको होला तर यसको इम्प्याक्ट लङ्गर रनमा इतिहासमा लेखिने कुरा चाहिँ उल्लेखनीय कदमहरू चाहिँ चालिरहनु भएको छ उहाँले सबैलाई खुसी बनाएर इतिहास रच्न त सकिँदैन नि त होइन कि इतिहास रच्नु छ भने अलिक स्ट्रङ पनि भन्नु हो बोल्ड डिसिजनहरू लिन जरुरी नै हुन्छ अनि अहिले इन्टरनेटको जमाना छ होइन च्याट गर्ने बेलामा मैले सबैभन्दा प्रयोग गर्ने चाहिँ त्यो हाँसेको वाला हुन्छ नि एउटा वाला इमोजी हो अनि रियल लाइफमा चाहिँ मैले सबैभन्दा प्रयोग गर्ने अभिव्यक्ति चाहिँ फ्लाइङ किस नै हो चलचित्रकर्मीहरू बिच जुन विभाजन देखियो नि एक किसिमको आई डोन्ट नो मैले त्यो रियलाइज नै गरेको छैन रहेछु कि एक खाले हुन्छ नि विघटन भएको जस्तो टिम टिम भएको जस्तो ग्रुपिभम भएको जस्तो त्यो कुराले मलाई निकै दुःखी बनाएको छ मलाई एकदमै दुःखी लाग्यो मलाई चाहिँ सधैँ स्टेजमा चढेर मैले दर्शकसँग इन्टरेक्ट गर्दाखेरि सधैँ मैले उहाँको सकारात्मक पक्ष मात्रै देखेँ सधैँ उहाँहरूले माया गर्नुभएको ताली बजाउनु भएको हामी सँगसँगै हाँस्नु भएको मात्र देखेँ तर जब म त्यो कमेन्ट बक्समा गएँ नि कति धेरै वितृष्णा कति धेरै घृणा कति धेरै नेगेटिभिटी के एन्ड आई डोन्ट नो वेयर द्याट कम्स फ्रम के मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपाल अनलाइन टिभीमा म हो टिका र आज मसँग को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ एकदमै ब्युटिफुल ट्यालेन्टेड एक्ट्रेस सबैतिर उहाँको चर्चा हुन्छ विशेष गरी उहाँको बोल्ने शैलीको त्यतिकै तारिफ हुन्छ मसँग रिमा विश्वकर्मा हुनुहुन्छ उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ अरू स्वागत गरौँ स्वागत छ थ्याङ्क यू सबैजनालाई नमस्ते आरामै हुनुहुन्छ एकदम सकुशल छु सोफा सुरुमा म तपाईँको सुन्दरताबाट जान्छु यो सुन्दरताको राज चाहिँ के हो माया सबैजनाको माया अनि धेरै माया पाएपछि मान्छे त्यसै खुसी हुँदो रहेछ अनि खुसी भएपछि मान्छेले सकारात्मक सोच्दो रहेछ त्यो सबैको सम्मिश्रण भनौँ न धेरैले तपाईँको हरेक कुराको व्यक्तित्वदेखि लिएर हरेक कुराको यति धेरै चर्चा गर्नुहुन्छ होइन सबैको मन मस्तिष्कमा होस्टको कुरा गर्ने हो भने तपाईँको पहिलो नाम आउँछ होइन यो ट्यालेन्ट हुनको लागि चाहिँ विशेष गरी के कुरामा र कसरी हुन सकिँदो रहेछ अध्ययन मेहनत लगनशीलता मैले देखेको चाहिँ अध्ययन गर्न कहिले पनि छोड्नु हुँदैन किनभने समय परिस्थितिसँगै इन्फर्मेसनसँगै प्रविधि पनि परिवर्तन भइरहेको हुन्छ त्यो सँगै आफूलाई अपग्रेड गर्न जरुरी छ सो अध्ययन एकदमै जरुरी भयो मेहनत गर्न छोड्नु भएन अनि मेहनत गरेर ल यो पालिलाई मेहनत गरे सिद्धि होइन कि त्यो कन्टिन्युटी कमिटमेन्ट र लगनशीलता जस्तो तपाईँ यति धेरै सेक्टरमा तपाईँले हात हाल्नु भएको छ होइन होस्ट त्यस्तै गर्नुहुन्छ चलचित्रमा पनि आइराख्नु भएको छ म्युजिक भिडियोमा पनि देखिनुहुन्छ प्रड्युसर पनि आफै हुनुहुन्छ विभिन्न यो के भन्छ च्याम्पियन भयो कमेडी च्याम्पियन सिरियल होइन टेलिसिरियलहरूमा पनि तपाईँको त्यस्तै छ कसरी म्यानेज गर्नुहुन्छ अब हामीले पहिला पढ्ने बेलामा चाहिँ ज्याकल अफ अल मास्टर अफ नन भन्ने सेयिङ थियो तर अहिलेसम्म अब त्यो समयदेखि यहाँसम्म आइपुग्दाखेरि त्यो उनै कोट नै चेन्ज भइसक्यो अब चाहिँ मल्टिटास्किङको जमाना आइसक्यो कि सबै चिज जान्नुपर्छ सबै चिज सिक्नुपर्छ अभ्यास गर्नुपर्छ भन्ने जमाना हो सो म पनि म एक्सप्लोर गरिरहेको छु कि मेरो व्यक्तित्वको मेरो पोटेन्सियलको सबै परिधिलाई म निहाल्दैछु एक्सप्लोर गर्दैछु के गर्न सकिँदो रहेछ के सिक्न सकिँदो रहेछ भनेर हेर्दैछु जस्तो यो सबै म्यानेज गर्न चाहिँ कति गाह्रो छ
समय म्यानेजमेन्ट भन्ने कुरा त आफैले गर्नुपर्ने कुरा हो होइन. म चाहिँ खास म तपाईँलाई नढाँटी भन्नुपर्दा मलाई बिहानको निन्द्रा एकदमै मिठो लाग्ने मान्छे हो खासमा म होइन. मलाई पहिला उठ्न एकदमै गाह्रो, तर सरप्राइजिङली जब कामको कुरा आउँछ नि, सुटिङको कुरा होस्, इभेन्टको कुरा होस्, कहीँ होइन इन्टरभ्यू दिन जाने कुरा होस्, जति बज्यो भने त्यति बजे टक्क उठ्दिन सक्छु कि म. अब त्यो चलचित्रहरूमा त बिहान 2-3 बजीदेखि सुटिङ हुँदा ठ्याक्क उठ्दिन सक्ने. अनि त्यसपछि चाहिँ मैले अहिले आएर चाहिँ एउटा ह्याबिट के बनाएको छु भने बिहानै अर्ली मर्निङ उठ्ने, वर्कआउट गर्ने, मेडिटेट गर्ने होइन. पछिल्लो चरणमा मेडिटेसनलाई पनि आफ्नो जीवनको एकदम अभिन्न पाटो बनाइरहेको छु. सो इट्स अल अबाउट स्किल के. तपाईँले समय पुग्दैन होइन कि, तपाईँले आफूले कसरी समय म्यानेज गर्नुहुन्छ, के चिजलाई प्रायोरिटी दिने तपाईँले होइन जिन्दगीमा, पहिला के चिजलाई बाई दिजु बाई बाई गाइज, अनि त्यसपछि डेली बेसिसमा के प्र्याक्टिसमा ल्याउने, त्यो चाहिँ आफैले म्यानेज गर्नुपर्छ. ठिक छ, अरू कुराहरू जोड्दै जाउँ होइन, चुम्बनको कुरा आइहाल्यो है. ओके, यो अहिलेसम्म तपाईँले फ्ल्याङ्किस कतिजनालाई दिनु? फ्ल्याङ्किस ओहो, मैले सबैभन्दा जस्तो हुन्छ नि अहिले इन्टरनेटको जमाना छ होइन, च्याट गर्ने बेलामा मैले सबैभन्दा प्रयोग गर्ने चाहिँ त्यो हाँसेको वाला हुन्छ नि एउटा वाला इमोजी हो. अनि रियल लाइफमा चाहिँ मैले सबैभन्दा प्रयोग गर्ने अभिव्यक्ति चाहिँ फ्लाइङ किस नै हो. म स्टेजमा हुँदा होस्, मलाई मन परेको व्यक्तिलाई होस्, आई थिङ्क मैले एकदमै धेरै युज गरेको छु. जस्तो यसरी गर्दाखेरि कहिलेकाहीँ केटाहरूमा पर्न जान्छ होइन, अब तपाईँ विभिन्न इभेन्टहरूमा गइराख्नुहुन्छ, पर्न जान्छ होइन पारिन्छ, उताबाट रिप्लाई चाहिँ कतिको आउँछ? त्यो त्यतातिर ध्यानै दिँदैन, किनभने जब मैले कसैलाई होइन त्यहाँबाट के अभिव्यक्ति आयो त्यसलाई नै रिस्पेक्ट गर्दै त्यसको रिप्लाई चाहिँ फ्लाइङ किस हुन जाने हो खासमा. सो त्यसपछिको रिप्लाई कुरिँदैन नि त, किनभने अगाडि नै त्यो त्यो एउटा जेस्चर पाइसकेको हुन्छु मैले. ओके, सडनली यो आइहालेकोले गर्दा जस्तो तपाईँले धेरै काम गरिसक्नुभयो कि, हरेक सेक्टरमा हात हाल्नु भएको छ, अब तपाईँलाई गर्न चाहिँ मन के छ? अब मलाई गर्न मन भनेको अझै म जस्तै हिजो आजको कुरा त गरि नै हालेँ, मलाई अझै पनि आफूलाई पर्सनली चाहिँ के लागिरहेछ भने एज अ कलाकारको रूपमा मैले अझै आफूलाई दर्शक माझमा प्रुभ गर्न बाँकी छ जस्तो लाग्छ कि. मलाई चाहिँ थाहा छ म काम गर्न सक्छु, मलाई मसँग काम गर्ने निर्देशकहरूले पनि मान्नुहुन्छ त्यो कुरा, तर आई थिङ्क दर्शकहरूले अझ मबाट केही उल्लेखनीय प्रोजेक्टहरूको आशा गरिरहनु भएको छ. सो अबको मेरो ध्यान चाहिँ त्यसतर्फ केन्द्रित रहनेछ. जस्तो दर्शकहरूको कतिपयको गुनासो पनि छ होइन, तपाईँले रेगुलर टिभीमा त देखिराख्नुहुन्छ, रिमाको फिल्म पनि अब चाहिँ अलिक धेरै आइदिएदेखि हुन्थ्यो भन्ने प्रतीक्षामा हुनुहुन्छ, किन चलचित्रमा चाहिँ कम देखिराख्नु भएको छ? यस्तो भयो, सबैजनाले सबै चिजलाई प्राथमिकता दिनुपर्छ भन्ने होइन, मेरो प्राथमिकतामा के पर्छ भन्ने कुरा पनि हो होइन. अनि कुनै पनि काम एक्सेप्ट गर्ने बेलामा मैले प्रसङ्ग अघि पनि उठाएको थिएँ, सबै चिज हेरिन्छ कि आफूलाई कुन समय होइन, समयदेखि लिएर कम्फोर्ट जोनदेखि लिएर होइन सिकाइको कुरा आउँछ, टिमको कुरा आउँछ, फाइनेन्सियल पार्ट आउँछ, आर्थिक सामाजिक सबै एङ्गलबाट त्यसलाई हेर्नुपर्छ नि. अनि मेरो लागि चाहिँ नकार्नै नमिल्ने सत्य चाहिँ के हो भने स्टेज हेज बिन अ ग्रेस फर मी के. म स्टेजमा उभिँदाखेरि अडियन्सले जे रेस्पोन्ड दिनुहुन्छ त्यही रेस्पोन्ड मैले चलचित्रबाट पाउन अझै बाँकी छ. त्यो कारणले गर्दाखेरि पनि किनभने मेरो ध्यान धेरै त्यता केन्द्रित भएर हो. सो मैले अघि प्रसङ्ग उठाएको अबको समय म चलचित्रमा केन्द्रित गर्छु भनेको कारण पनि त्यही हो. म त्यही हिसाबले दर्शकको मन जित्न चाहन्छु अब चाहिँ एज अ कलाकार. जस्तो धेरै यो जस्तो तपाईँ र केकीजी मिलेर धेरै सिरियलहरू पनि भनौँ होइन प्रड्युस गरिसक्नु भएको छ होइन, कतिपयले चाहिँ तपाईँलाई कमेडी फिल्डमा देख्दाखेरि अलिक आश्चर्य मान्नुहुन्छ कि होइन, किन तपाईँको चाहिँ यो कमेडी फिल्डतिर चाहिँ अलिक ज्यादा इन्ट्रेस्ट बढेर? यस्तो हो, हाँस्न कसलाई मन पर्दैन होला, खुसी हुन कसलाई मन पर्दैन होला, पहिलो त त्यो नै हो होइन. हामी धेरै म कमेडी फिल्ड रोज्नु जनर रोज्नुभन्दा अगाडि नै म एकदमै रमाइलो गर्न मन पराउने मान्छे हो पहिलो कुरा. अनि दोस्रो कुरा भनेको अरूलाई हँसाउन सक्नु, हाँसो बाँड्नु जति पुण्यको कामहरू के हुनसक्छ होला र होइन, एउटा रिजन त्यो पनि हो होइन, सबैसँग हाँसो बाँड्न पाइन्छ भन्ने एउटा त्यो लोभ भयो. अर्को चाहिँ म एकदमै आफूमा ग्रोथ सिक गर्ने मान्छे हो कि, एउटा काम गरेँ मैले त्यसमा राम्रो रेस्पोन्स पाएँ भने वाट नेक्स्ट, अब आफूले आफूलाई कसरी च्यालेन्ज गर्ने. अनि कमेडी विधा भनेको एकदमै गाह्रो विधा पनि हो अरू विधालाई कम्पेयर गर्ने, त्यो भएर आफैलाई च्यालेन्ज गर्ने अर्को एउटा कारण पनि हो. त्यो सबै गर्दा गर्दै चाहिँ कमेडीमा आइपुग्यो भनौँ न.
जस्तो अहिले पछिल्लो समय होइन चलचित्र क्षेत्रमा विभिन्न हलचलहरू पनि भइरहेका छन् होइन भर्खरै मात्रै मैले थोरै जोडेँ किनभने तपाईँको पनि राय दर्शकले लिन चाहनुहुन्छ सुन्न चाहनुहुन्छ होइन भर्खरै मात्रै पल शाहको कुरा गर्ने हो भने उहाँलाई अब 2.5 वर्षको लागि भनेर जेल चलान गर्नु होइन यसले धेरै कलाकर्मीहरूमाथि अलिकति चित्त पनि दुखाइ छ होइन उहाँमाथि यस्तो नहुनुपर्ने थियो भन्ने खालका कुराहरू पनि आइरहेछन् तपाईँको पर्सनल भ्यू के छ यसमा यस्तो हो जब कानुन इन्भल्भ भएको विषय आउँछ नि त्यसमा तपाईँले के सोच्नुहुन्छ र मैले के सोच्छु त्यसमा केही मान्यता लाग्दैन कि कानुनको दायराभित्र आइसकेपछि त्यो चिज चाहिँ कानुनलाई नै निर्णय गर्ने उसमा छोडिदिनुपर्छ हामीले त्यो चिज मैले मलाई यस्तो लाग्छ भनिराख्नुपर्ने जरुरी क्या कानुनभन्दा माथि कोही पनि छैन सो जे नेपालको कानुनले जे निर्णय गरेको छ मेरो लागि त स्वागत योग्य छ जस्तो अब धेरै चाहिँ अब क्रस पनि हुनुहुन्छ मैले तपाईँको पेजतिर तपाईँको पिक्चर पनि हेर्नुपर्छ रिमाजी ब्युटिफुल भनेर तारिफ नगर्ने त कोही हुँदैन होइन क्रस धेरैको हुनुहुन्छ अब फेरि रिमाजीको विवाह चाहिँ कहिले भन्ने प्रसङ्गहरू पनि आइरहेको छ होइन मैले धेरै पटक खुलस्त भनेको छु होइन मेरो प्राथमिकतामा अहिले त्यो पर्दैन किनभने मैले एकचोटि ट्रायल गरेर म फेल भइसकेँ कि त्यो विषयमा सायद समय आउला ममा त्यो मच्युरिटी त्यो परिपक्वता आउला म रेडी हुन्छु होला तर अहिले कुनै पनि एङ्गलबाट म त्यो खाले कमिटमेन्टको लागि अहिले तयार भइसकेँ जस्तो मलाई अनुभव भएको छैन जब अनुभव हुन्छ जब मैले त्यो मान्छे भेट्छु अभियसली त्यो खुसीको खबर तपाईँहरूसँग पनि साटी नै हाल्छु जस्तो ट्रायलमा फेल भन्नुभयो होइन यो ट्रायलमा कहाँनिर गएर चाहिँ तपाईँ फेल हुनुभयो त्यो धेरै पुरानो जिन्दगीमा म त्यहाँ मात्र होइन अरू धेरै कुरामा पनि फेल हुँदै लड्दै उठ्दै सिक्दै गरेको मान्छे हो होइन ऋषि दाईले भने जस्तो होइन नि मान्छेले थाहा पाउने अरूको बारेमा जानकारी पाउने भनेको जब उसले सफलता हासिल गरिसकेपछि उसको चर्चा भइसकेपछि ए के गर्यो को रहेछ भनेर खोजी त त्यो बेला हुन्छ नि दुःखको बेलामा लडेको बेलामा सङ्घर्षको बेलामा त एक्लै त भइन्छ नि सबैजना अहिले चाहिँ तपाईँलाई साथ दिने कोही हुनुहुन्छ कि अभियसली मेरो फ्यामिली हुनुहुन्छ मेरो क्लोज फ्रेन्ड्स धेरै हुनुहुन्छ जस्तो धेरैले भन्न सक्ला होइन अब ठ्याक्कै एन्सर नआएन हजुर जस्तो तपाईँलाई पर्सनल्ली हुन त मान्छे कोही सिङ्गल बस्दैन भन्छन् हजुर तपाईँको प्रेमी हुनुहुन्छ हुनुहुन्न मलाई मेरो नेपाली दर्शकले प्रेम गर्नुहुन्छ र त म यति एक्टिभली काम गरिरहेको छु नि होइन र म विश्वास गर्छु कि मलाई धेरैजनाले प्रेम गर्नुहुन्छ तपाईँको रोजाइमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न मेरो रोजाइमा म पनि धेरैजनालाई प्रेम गर्छु भनेपछि तपाईँ खुलाउन चाहनु खुलाउन यसमा खुलाउनु पर्ने होइन तपाईँले भने जस्तो साँच्चै नै त्यो स्पेसल जीवनसाथीको कुरा गर्नुभएको हो भने मैले अघि पनि भनिहालेँ त्यो कमिटमेन्टको लागि म अहिले तयार छैन जस्तो रिमाजीलाई अहिले हामीले यति उचाइमा देखेका छौँ होइन यति धेरै पपुलारिटी पनि छ यदि तपाईँ यो फिल्डमा नआउनु भएको थियो भने तपाईँलाई हामीले कहाँ देख्न सक्छ म तपाईँको ठाउँमा हुन्थ्यो होला सायद मलाई पत्रकारिताले सधैँ नै आकर्षित गरिराख्यो होइन मलाई राजनीतिले पनि आकर्षित गरिराख्छ मलाई त्यस्तो कुराहरू मनपर्छ जसले चाहिँ समाजमा परिवर्तन ल्याउन सक्ने क्षमता लाग्छ अनि मेरो विश्वासमा चाहिँ पत्रकारिता र राजनीति त्यो दुईवटा एकदम सशक्त पाटो सायद वान अफ द्याट ओके अहिले बालेनको चर्चा पनि धेरै छ होइन तपाईँलाई पर्सनल्ली कस्तो बालेनजी आई थिङ्क हाम्रो जस्तो देशमा चाहिँ होइन नेपालीमा एउटा भनाइ नै छ नि लातको भूत बातले मान्दैन भने जस्तो मलाई चाहिँ बालेनजी जुन उग्रसर रूपमा देखिनु भएको छ आई थिङ्क उहाँले त्यही टेक्निक अप्नाउनु भएको हो कि जस्तो लागेको छ होला छेडेक हेर्दाखेरि धेरैको मन दुखेको होला धेरैको घर भत्किएको होला होइन वासस्थान बिग्रिएको होला तर यसको इम्प्याक्ट लङ्गर रनमा इतिहासमा लेखिने कुरा चाहिँ उल्लेखनीय कदमहरू चाहिँ चालिरहनु भएको छ उहाँले जस्तो अहिले पछिल्लो समय उहाँले अनाधिकृत रूपमा रहेका संरचनाहरू हटाइराख्नु भएको छ होइन सफा काठमाडौँ बनाइराख्नु भएको छ होइन कतिपयले चाहिँ यस विषयमा चाहिँ होइन यो अलिकति गरिबहरूको लातमा पेट पनि पेटमा लात पनि हान्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन् यो चाहिँ ठिक हो कि बेठिक हो यस्तो हुन्छ कि हेर्नु है कुनै पनि देशको आइडेन्टिटी बचाउनको लागि धेरै शहीदहरूले ज्यान गुमाएका हुन्छन् धेरै परिवारहरूले आफ्नो छोरा आफ्नो दाजुभाइ गुमाएका हुन्छन् र त त्यो देश सुरक्षित हुन्छ त्यसको परिचय हुन्छ त्यसको आइडेन्टिटी हुन्छ नि होइन होला यो दौरानमा राम्रो एउटा इतिहास कोर्ने दौरानमा धेरैजनाले आफूले चाहे बमोजिम भन्दा पनि ठिक उल्टो तरिकाले कार्य अगाडि बढिरहेको हुनसक्छ धेरैको चित्त दुखेको हुनसक्छ तर
मैले मेरो साइडबाट एनालाइज गर्दाखेरि चाहिँ सबैलाई खुसी बनाएर इतिहास रच्न त सकिँदैन नि त होइन कि इतिहास रच्नु छ भने अलिक स्ट्रङ पनि भन्नु हो बोल्ड डिसिजनहरू लिन जरुरी नै हुन्छ अब जस्तो उहाँको कामको चर्चा भइराख्दाखेरि होइन कतिपयले चाहिँ अब बालेन शाह चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ उहाँलाई नै देश सुन पनि पर्छ जसले बनाउन सक्नुहुन्छ भन्ने आशा विश्वास पलाएको छ धेरैमा तपाईँ के भन्नुहुन्छ उहाँलाई त्यो शीर्ष स्थानमा देख्नको लागि कतिको आतुर हुन्छ बालेन शाह मेरो विचारमा एकजना प्रतिनिधि पात्र मात्रै हो होइन म के कुरामा चाहिँ विश्वास गर्छु भने अबको नेतृत्व युवा पिँढीले पाउनुपर्छ जुन किसिमले बालेनप्रतिको समर्थन देखियो जुन किसिमले बालेनजीले काम गरेर गर्ने एटलिस्ट कोसिस त गरिरहनु भएको छ होला कति ठाउँमा सफल हुनु होला कति ठाउँमा अब धेरै अवरोधहरू पनि सृजना भइरहेका छन् हामी आफै एनालाइज गर्न सक्छौँ त्यो होइन त्यो कारणले गर्दाखेरि बालेनजीको करियर ग्राफ कहाँसम्म पुग्नुपर्छ कहाँनिर उक्लिनुपर्छ भन्ने कुरा मैले एनालाइज गर्न सक्दिनँ होइन त्यो त उहाँको व्यक्तिगत आचरण उहाँको व्यक्तिगत अध्ययन उहाँको व्यक्तिगत कन्ट्रिब्युसनमा डिपेन्ड हुने कुरा हो तर म के कुरामा चाहिँ सहमत छु भने अब देशले जनताले परिवर्तन खोजिरहनु भएको छ र त्यो परिवर्तनशील राजनीतिको नेतृत्व चाहिँ युवा पिँढीले गर्न पाउनुपर्छ ओके अन्तिममा पनि छ है जाँदा जाँदै तपाईँ आफैले भन्नुपर्दा तपाईँ राम्रो अभिनेत्री हो कि राम्रो होस्ट हो अहिले मैले कन्भिन्सै गरिसकेको चाहिँ आफूलाई होस्टको रूपमा हो तर अब म आफूलाई राम्रो अभिनेत्रीको रूपमा प्रुभ गर्नको लागि पनि अबको मेरो समय र ध्यान त्यतातिर केन्द्रित हुनेछ अभिनेत्रीको पनि राम्रो प्रुभ गरिसक्नु भएको छ यो सबैले हजुर हजुर अन्तिममा के भन्नुहुन्छ दर्शकहरू किनकि म चलचित्रसँग आबद्ध छु मैले चलचित्रकै विषयको उठान गर्नुपर्छ होइन पछिल्लो चरणमा मलाई एउटा कुराले एकदमै दुःखी बनायो होइन एक्चुली दुईवटा कुरा एउटा चलचित्रकर्मीहरू बिच जुन विभाजन देखियो नि एक किसिमको आई डोन्ट नो मैले त्यो रियलाइज नै गरेको छैन रहेछु कि एक खाले हुन्छ नि विघटन भएको जस्तो टिम टिम भएको जस्तो ग्रुप इजम भएको जस्तो त्यो कुराले मलाई निकै दुःखी बनाएको छ भलै त्यो सबै होइन ग्रुप इजमको त्यो भलै सबै वार्तालापको अन्तिम आशय र निष्कर्ष चाहिँ चलचित्र क्षेत्रको उत्थान नै थियो सबैको चलचित्र चलोस् राम्रो चलचित्र बनोस् भन्ने नै थियो एउटा त्यो कुराले दुःखी बनायो मलाई अनि अर्को चाहिँ म हेरिरहेको थिएँ कि यो दौरानमा घर बसेर कमेन्टहरू पनि मैले हेरेँ को कसले दर्शकहरू मलाई एकदमै दुःखी लाग्यो मलाई चाहिँ सधैँ स्टेजमा चढेर मैले दर्शकसँग इन्टरेक्ट गर्दाखेरि सधैँ मैले उहाँको सकारात्मक पक्ष मात्रै देखेँ सधैँ उहाँहरूले माया गर्नुभएको ताली बजाउनु भएको हामी सँगसँगै हाँस्नु भएको मात्र देखेँ तर जब म त्यो कमेन्ट बक्समा गएँ नि कति धेरै वितृष्णा कति धेरै घृणा कति धेरै नेगेटिभिटी के एन्ड आई डोन्ट नो वेयर द्याट कम्स फ्रम के हामीले जुनसुकै अभिव्यक्ति दिँदा पनि स्पेसली पब्लिक प्लेटफर्ममा गएर तपाईँले के बोलिरहनु भएको छ तपाईँले के लेखिरहनु भएको छ भन्ने कुराले चाहिँ तपाईँको अपब्रिङ्गिङ तपाईँको पारिवारिक संस्कार पनि झल्काउँछ कि सो फ्याट्ट त्यो नराम्रो कुरा बोलिराख्दा फ्याट्ट मुख छाडिराख्दा त्यो कमेन्ट लेखिराख्दा याद गर्नु होला है तपाईँले चिन्ने मान्छेले पनि त्यो पढिरहेको हुन्छ अनि त्यो संस्कार चाहिँ तपाईँको परिवारसँग पनि गएर गाँसिएको हुन्छ सो आफ्नो कारणले आफ्नो परिवारलाई आफ्नो पारिवारिक संस्कारलाई लज्जित नबनाऊ हामी होइन यो कुरा सबैले बुझ्न चाहन्छ ओके थ्याङ्क यू सो मच थ्याङ्क यू असोज 28 हिजो आजको कुरा चलचित्र आउँदैछ हामीले हिजो आजको कुरा त मैले चाहिँ अब बच्चैदेखि हेर्न पाएँ होइन तपाईँहरू नयाँ पिँढीले त छुटाउनु पनि भएको होला मम्मी ड्याडीसँगै परिवार सपरिवार गएर हेर्नु होला किनभने एउटा लिगेसी बोकेको चलचित्र छ आइ एम स्योर तपाईँले इन्जोय गर्नुहुन्छ सी यु एट सिनेमा हल थ्याङ्क यू सो मच थ्याङ्क यू